Oh, hello, namaste, and welcome back to my channel, guys. So today we'll be talking about Nepal versus Afghanistan. First, ma good news for Nepali football fans. Nepal and Afghanistan beach hune bhaneko maitri purna khel confirm bhayeko cha. 25 May ra 29 May ma Nepal le Afghanistan sanga Qatar ma duita friendly game khelne cha. Nepal hal bandh position ma raheko cha. June ma AFC Asian Cup third round qualification antargat Jordan, Kuwait र इन्डोनेसियासँग नेपालले खेल खेल्नुपर्नेछ र तीनटै टिम आफूभन्दा बलिया अन पेपर आफूभन्दा बलिया भएका कारणले गर्दा नेपालको लागि भने निकै नै ठुलो चुनौती रहनेछ ग्रुप अफ डेथ ग्रुप ए नेपाल इन्डोनेसिया जोर्डन र कुवेत रहेका छन् ग्रुप एमा र क्वालिफिकेसन प्रोसेसमा क्वालिफाई हुने टिम भने शीर्ष स्थानमा रहने टिम र दोस्रो स्थानमा रहने उत्कृष्ट पाँच टिम मात्र क्वालिफाई गर्न सक्ने छन् यद्यपि नेपालले इफ आफ्नो स्थानलाई सिक्योर गर्ने हो भने कि पहिलो या दोस्रो पाँचौँ या पाँचसम्मको उत्कृष्ट पाँच दोस्रो टिम हुन सकेमा इतिहासमा पहिलो पटक नेपालले एएफसी एसियन कप खेल्न सक्नेछ हालाकि अब्दुल्ला अलमुताइरी नेपालका प्रमुख प्रशिक्षकले अहिले नेपालको अवस्था खेल्न सक्ने खालको नरहेको नेपालको क्षमता खेल्न सक्ने खालको नरहेको तर पनि नेपाल सबै फुटबल फ्यान्सहरूलाई गर्वान्वित बनाउने हिसाबले तयारी गर्ने अब्दुल्ला अलमुताइरीको भनाइ थियो भने हाल नेपाल राष्ट्रिय फुटबल टिम बन्द प्रशिक्षणमा रहेको छ आशा गरौँ नेपाली राष्ट्रिय फुटबल टिमले अफगानिस्तानसँग र एएफसी एसियन कप थर्ड राउन्ड क्वालिफिकेसनमा राम्रो नतिजा हात पार्नेछ यसै गरी लास्ट भिडियोमा मैले भनेको थिएँ 2015 साफ सरी द्याट वाज माई मिस्टेक 2013 साफमा नेपालले अफगानिस्तानसँग 1-0 हार सेमी फाइनलमा भोग्नु परेको थियो भने सोही साल नेपालले भारतलाई साफ च्याम्पियनसिपमा हराएको पनि थियो सो आजको लागि पनि भिडियो यति नै च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला वान टिम वान गोल जय नेपाल